કાઠમાડો નાગરિક રાજનીતિક દળ મિલેનિયમ ચેલેન્જ કોર્પોરેશન एमसीसी समझौता को पक्ष र विपक्षમાં બાડીએ કાછન विरोध र समर्थन को चर को बहस छ। आर्थिक परियोजना मात्र हो भन्ने देखी अमेरिका को हिंद प्रशांत रणनीतिक योजना का रूप में विश्लेषण करने को संख्या उच्च छ। BRI प्रभावित गर्न ल्याय को अमेरिकी रणनीति भनेर पनि व्याख्या भइरहेको छ। एमसीसी को विषय में बहस चलिरहँदा प्रमुख सत्तारूढ़ राजनीतिक दल नेपाली कांग्रेस र प्रमुख प्रतिपक्षी दल नेकपा एमाले समझौता पारित गर्ने पक्षमा प्रश्न देखिन्छन्। सत्तारूढ़ दलमा पनि नेकपा माओवादी केन्द्र राष्ट्रिय जनमोर्चा यसको विरोधमा छन्। नेकपा एकीकृत समाजवादीमा माधव कुमार नेपाल एमसीसी को विषयमा लचिलो छन्। जलनाथ खनाल लगायतका नेता संशोधन नगरी पारित गर्न नहुने पक्षमा छन्। जसपामाडा बाबुराम भट्टराई पक्षमा देखिए पनि उपेन्द्र यादव खुलेका छैनन्। एमसीसी के नाम का कारण राजनीतिक ध्रुवीकरण बढ़ेको छ। राजनीतिलाई यसले पक्ष विपक्ष छुट्याए पनि निजी क्षेत्र भने पक्षमा नै छन्। नेपाल उद्योग वाणिज्य महासंघ, नेपाल उद्योग परिसंघ, नेपाल चेम्बर अफ कमर्स लगायतका निजी क्षेत्र पेशागत संगठन एमसीसी राष्ट्रहितमा नै भएको बताउँदै पारित गर्न ढिलाइ गर्न नहुने तर्क गर्छन्। किन विरोध भयो? जनवरी 2012 माघ 2068 माडा बाबुराम भट्टराई प्रधानमन्त्री भएको बेला औपचारिक रूपमा एमसीसी संग पत्राचार भएको थियो। त्यसपछिका प्रधानमन्त्री सुशील कोइराला, केपी शर्मा ओली, पुष्पकमल दाहालले यो सम्झौतालाई अघि बढाउने गृहकार्य गरेका थिए। नेपाली कांग्रेस र नेकपा माओवादी केन्द्रको संयुक्त सरकार शेरबहादुर देउवा प्रधानमन्त्री भएको बेलामा 2074 भदौ 29 गते तत्कालीन अर्थमन्त्री ज्ञानेन्द्र बहादुर कार्कीले एमसीसी सम्झौता कम्प्याक्ट गरेका थिए। 2075 मा युवराज खतिवडा अर्थमन्त्री हुँदा अर्को सम्झौता भयो। खतिवडाको समयमा आयोजना कार्यान्वयन सम्झौता PIA भएको थियो। एमसीसी विज्ञकृष्ण गेवाली नेपाल र एमसीसी बीच अहिलेसम्म दुईवटा सम्झौता भएको बताउँछन्। एउटा तत्कालीन अर्थमन्त्री कार्की अमेरिकामा नै गएर कम्प्याक्ट गरेका थिए। अर्को युवराज खतिवडा अर्थमन्त्री हुँदा प्रोग्राम इम्प्लिमेन्टेसन एग्रिमेन्ट भएको थियो। उनले भने यही दुईवटा सम्झौतामा नेपालले सही गरेको छ। एमसीसी नेपालको तत्कालीन राष्ट्रिय संयोजक समेत रहेका गेवाली एमसीसीलाई अब धेरै गिजोल नहुने बताउँछन्। पहिले अर्थमन्त्री जनार्दन शर्माले एमसीसी को विषयमा सोधेका 26 प्रश्नको जवाफ पनि अमेरिकाबाट प्राप्त भइरहेको छ। खास आशंकाका विषयमा उताबाट जवाफ आइसकेको छ। उनले भने सम्झौताका विषयमा अझै छलफल गर्न सकिन्छ। उनले अर्थ, परराष्ट्र, प्रधानमन्त्री कार्यालय, जलस्रोत र भौतिक पूर्वाधार मन्त्रालय समेत वार्ता टोली बनाएर अन्तिम र निर्णायक वार्ता एमसीसी गर्न सकिने बताउँछन्। राजनीतिक तहको निर्देशनमा कर्मचारी तन्त्रबाट वार्ता अगाडि बढाएर निर्णय गर्ने, अभिलेख बनाउने र ससन्दमा लैजानुपर्ने उनको सुझाव छ। के हो एमसीसी? नेपाल सरकार र एमसीसी बीच 2074 साल भदौ 29 गते हस्ताक्षर भएको 50 करोड़ अमेरिकी डलर बराबरको 5 वर्षे अनुदान सम्झौता हो। कुल लगानी 63 करोड़ अमेरिकी डलर रहेको यो आयोजनामा नेपालले 13 करोड़ अमेरिकी डलर लगानी गर्नुपर्नेछ। विद्युत प्रसारण आयोजना र सडक मर्मत आयोजना गरी दुई परियोजना एमसीसीमा छन्। विद्युत प्रसारण आयोजनाले करिब 315 किलोमिटर लामो 400 केभी क्षमताको प्रसारण लाइनका साथै 3वटा नयाँ विद्युत सबस्टेशन निर्माण गर्नेछ। यो प्रसारण लाइन काठमाडौँ, सिन्धुपाल्चोक, नुवाकोट, धादिङ, मकवानपुर, चितवन, तनहुर, पाल्पा, नवलपुर, परासी जिल्ला हनुदै जानेछ। सडक मर्मत आयोजना अन्तर्गत दाममा पर्ने पूर्व पश्चिम लोकमार्गको सडक खण्डमा केन्द्रित हुनेछ। धनखोलादेखि लम्हीसम्मको सडक मर्मत गरिनेछ। लम्हीदेखि शिवखोलासम्मको थप सडक मर्मत कार्य गरिने सम्झौतामा उल्लेख छ। हाल मर्मत कार्यका लागि प्रस्ताव गरिएको पूर्व पश्चिम लोकमार्गको सडक खण्डको लम्बाइ 77 किलोमिटर हुनेछ। एमसीसी को बजेट सरकारको योगदानमा जिन्सी तथा आर्थिक योगदान र उक्त आर्थिक सहयोग अन्तर्गतको दायित्वमा हुन आउने ऋण समावेश गरिएको छ। उक्त दायित्व अन्तर्गत सरकारले एमसीसी वित्तीय व्यवस्थाको सहायताका लागि बजेट छुट्याएको छ। नेपाल सरकारको योगदानका रूपमा उपलब्ध हुने रकम अमेरिकी डलर 13 करोड़ छ। सम्झौता लागू हुनु पूर्व र हस्ताक्षर भए पश्चात सरकारको तर्फबाट सहयोगका रूपमा उपलब्ध हुने रकम अमेरिकी डलर 40 करोड़ रहेको छ। बाँकी रहेको रकम अमेरिकी डलर 90 करोड़ भने कार्यक्रमको प्रारम्भिक खर्च वितरण हुनु पूर्व र सम्झौता अवधिभर वितरण गरिने सम्झौतामा उल्लेख छ। नेपालमा विद्युत प्रसारण परियोजना, सडक मर्मत परियोजना पाउँछ। विद्युत प्रसारण परियोजना नेपालभित्र डबल सर्किट 400 किलो भोल्टको लगभग 300 किलोमिटर प्रसारण लाइनको निर्माणमा प्रयोग गरिने सम्झौतामा उल्लेख छ। यसमा काठमाडौँको उत्तर पूर्वमा पर्ने लप्सीफेदीदेखि काठमाडौँको पश्चिममा पर्ने रातामाटेसम्मको मुख्य योजना छ। रातामाटेदेखि काठमाडौँको दक्षिणमा पर्ने हेटौँडासम्म, रातामाटेदेखि पश्चिममा दमौलीसम्म, दमौलीदेखि दक्षिण पश्चिम बुटवलसम्म र बुटवलदेखि भारतीय सीमासम्म विद्युत प्रसारण लाइन बन्नेछन्। विद्युत प्रसारण परियोजनाले नेपालको सम्पूर्ण ग्रिड उपभोक्ताहरूलाई लाभ पुर्याउने सम्झौतामा उल्लेख छ।
नेपाल को कमतीमा 72% घरधुरी विद्युत ग्रिडમાં જોડીएको વિશ્વાસ છે। यो परियोजनाले यसलाई फायदा पुर्याउने आकलन गरिएको छ। नेपाल को जनसंख्या 3 करोड़ 15 लाख रहेको खण्डमा 50 लाख घरधुरीमा बस्ने करीब 2 करोड़ 30 लाख जनसंख्या लाभान्वित हुने परियोजना को अनुमान छ। सड़क मरम्मत परियोजना नेपाल को प्राथमिक व रणनीतिक सड़क नेटवर्क को गुणस्तर कायम राख्ने विषय समझौतामा छ। सड़क मरम्मत परियोजना को उद्देश्य प्राप्ति का लागि एमसीसी वित्तीय व्यवस्थाले सड़क विभाग डीओआर र सड़क बोर्ड आरबीएन लाई प्राविधिक सहायता र तिनको क्षमता विकास का लागि आर्थिक सहयोग गर्ने छ। नेपाल को एसआरएनमा 305 किलोमिटरसम्म सड़क मरम्मत संभार को काममा सहयोग गर्ने छ। सरकारले आवधिक रूपमा सड़क को मरम्मत संभार का लागि आफ्नो औसत वार्षिक खर्च भन्दा बढी खर्च गरेको प्रत्येक $1 बराबर $2 गरी वार्षिक 1 करोड़ 50 लाख डलरसम्म 3 वर्ष का लागि उपलब्ध गराउने छ। नेपाल को एसआरएन को 2000 किलोमीटर सड़क मध्यबाट छनौट गरिएको 305 किलोमीटरसम्म को सड़क को मरम्मत संभार कार्य गर्न सो कोष को प्रयोग गरिने छ। एचडीएम मोडेल प्रयोग गरेर सरकारले प्रारम्भिक रूपमा 5 वटा सड़क खण्डहरूको आवधिक मरम्मत संभार का लागि छनौट गरेको छ। कार्यान्वयन गर्ने बखतमा छनौट गरिएको सड़क खण्डहरूमा आवधिक मर्मत संभार गर्न सम्भव नभएमा सरकारले एचडीएम 4 मोडेल प्रयोग गरी कुल 305 किलोमिटरसम्मको सड़क मार्ग आवधिक मर्मत संभारका लागि छनौट गर्ने छ। परियोजनाको प्राविधिक सहायताबाट सिर्जित बहुवर्षीय मर्मत योजनाको माध्यमबाट निश्चित गरिने छ। योजना सुधारिएको डाटाको प्रयोग र कामको आर्थिक प्राथमिकतामा केन्द्रीकृत हुने छ। सड़क मरम्मत संभार परियोजना मार्फत प्रस्तावित 5 सड़क खण्डहरूले पार गर्ने स्थानीय प्रशासनिक एकाइहरूमा छरिएका करिब 9,24,000 करिब 2,05,000 घरधुरीलाई फाइदा पुर्याउने अनुमान गरिएको छ। बीआरआई सँग सम्बन्ध यो परियोजनालाई चीनको बेल्ट एन्ड रोड इनिसिएटिभ बीआरआई सँग जोडेर हेरिने गरेको छ। बीआरआई को प्यारालल हो भनेर प्रचार गरिने गरेको छ। चीनलाई काउन्टर गर्नका लागि एमसीसी ल्याएको भन्ने पनि गरिएको छ। एमसीसी नेपालको राष्ट्रिय संयोजक ज्ञवाली यसलाई बीआरआई सँग जोड्नुको औचित्य नभएको बताउँछन्। ज्ञवाली बीआरआई सँग हस्ताक्षर गर्नुभन्दा पहिले नै एमसीसी सँग नेपालले साझेदारी गर्दै आएको बताउँछन्। 2012 देखि नै नेपालसँग एमसीसी को साझेदारी रहेको छ। ज्ञवाली यी दुई बीच प्रतिस्पर्धा वा सम्बन्ध नभएको स्पष्ट पारिसकेको बताउँछन्। चिनिया पक्षधरले यसको विरोध गर्ने गरेको एक थरीको आरोप छ। 29 वैशाख 2074 मा नेपाल र चीन बीच बीआरआई को सम्बन्धमा हस्ताक्षर भएको थियो। नेपालले 9 वटा परियोजनाको प्रस्ताव गरेको छ। प्रस्तावित परियोजनामा केरुङ काठमाडौँ रेलमार्ग, काठमाडौँ टोखादेखि नुवाकोट विदुरसम्मको सडक र सुवागढी काठमाडौँ सडकको स्तरोन्नति, दिपायलदेखि चीनको सीमासम्म सडक, गल्छी र सुवागढी केरुङ 400 केभी प्रसारण लाइन, 762 मेगावाटको तमोर जलविद्युत परियोजना, 426 मेगावाट को फुकोट कर्णाली जलविद्युत परियोजना, मदन भण्डारी प्राविधिक विश्वविद्यालय र किमाथांका हिलेसडक छन्। तर बीआरआई को समझौता हस्ताक्षर बाहेक का काम अघि बढ़न सकेका छैनन्। एमसीसी र हिंद प्रशांत रणनीति आईपीएस बीच को संबंध एमसीसी र हिंद प्रशांत रणनीति बीच को संबंध विषयमा नेपाल ठूलो बहस छ। एमसीसी को विरोधी पक्ष यो आईपीएस सँग संबंध रहेको आरोप लगाउँछन्। तर यसका विज्ञ ज्ञवाली अमेरिका एक अधिकारीले आएर विवादास्पद कुरा गर्दा आशंका पैदा भएको बताउँछन्। एउटा व्यक्तिको कुराभन्दा सम्झौतामा भएको कुरालाई विश्वास गर्नुपर्ने उनको तर्क छ। एमसीसी समझौता गैर सैन्य समझौता भएको र अमेरिकी कानून अनुसार एमसीसी को रकम सैन्य सहयोग वा प्रशिक्षणका लागि प्रयोग गर्न नस्किने बताउँदै आएको छ। तर एमाले नेता भीम रावल भने एमसीसी अमेरिकी रक्षा र सुरक्षा नीति तथा हिंद प्रशांत रणनीतिकै अंग नै रहेको दावी गर्छन्। अमेरिकी उपसहायक मंत्री डेभिड जे रांच, अमेरिकी सहायक राज्य मंत्री एलिस वेल्स को भनाई हिंद प्रशांत रणनीति विस्तृत अध्ययन गर्दा एमसीसी सैन्य रणनीतिकै अंग रहेको उनको भनाई छ। नेपाल को कानून हित, स्वाधीनता र सार्वभौम समाजनता विपरीत धेरै प्रावधान रहेको रावलको दाबी छ। उनका अनुसार असमान समझौता आयोजनाको अवधि 5 वर्ष भनी प्रचार गरिए पनि अनिश्चितकालसम्म रहने गरिएको छ। अमेरिकाको सुरक्षा नीति र स्वार्थको प्रतिकूल नेपालले कुनै काम गरेको भन्ने लागेमा आयोजना तुरुन्त रद्द हुने व्यवस्था छ। सुरक्षा नीति र स्वार्थ अपरिभाषित छ।